प्रिय आमा बाबा नानीहरू आज पनि सदा झै म हजुरको माझमा आएको छु र आज सारा प्राणी जगतको कल्याण र मङ्गलको भगवान समक्ष बिन्ती चढाउँदै हजुर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सबैको मङ्गलको कामना गर्दछु। यही मङ्गलको कामना सँगै मेरो अन्तस्करणको हृदयबाट जुन प्रेम भाव छ त्यो म हजुरलाई चढाउँछु। स्वीकार गर्नुहोस्। जय प्रेम। आजभन्दा अगाडिको एपिसोडमा हामीले निहिनको विषयमा कुरा गरिरहेका थियौं। निहिन कसरी पुर्खाहरूको भावलाई समेट्दछ, 4600 इयर्स अगाडिको पिरामिड्सको भावलाई समेट्दछ अनि मायन आस्टेक ओमलेक र इन्काहरूको जुन कल्चर छ, ट्रेडिसन छ, स्टोन स्ट्याकिङ पिरामिड्सको भावलाई कसरी समेट्दछ निहिनले भन्ने कुरा हामीले हेर्यौं र निहिनको अर्थ के रहेछ त्यो कुरा पनि बुझ्ने प्रयास गर्यौं। आज भने केही कन्टिन्युटी त्यसैको कन्टिन्युटी म हजुरलाई गराउँदैछु र त्यसपछि मैले गत एपिसोडमा भने चाहिँ तितेपाती दुबो र सिरो हामी किन प्रयोग गर्छौं कलशमा त्यो सवालमा केही चर्चा गर्नेछौं। अब हामी सुरु गरौं एउटा भजनबाट। यो भजन सुनाउनुभन्दा अगाडि म अलिकता थोरै व्याख्या गर्ने प्रयास गर्छु। शरीर मेरो विदाय हुन्छ पहिलो चरणमा, क्लेशै अनि छुट्टिए जान्छ दोस्रो चरणमा, चेतना अब बिउजिन्छ हेर चिरिहान पस्दैछु, आत्मिकी फुलले सजिएको रिहान क्या राम्रो देख्दैछु। प्रिय आमा नानीहरू, शरीर मेरो विदाय हुन्छ पहिलो चरणमा। जब यो संसारबाट म फर्किन्छु मेरो आफ्नो ओरिजिनल होम, ओरिजिनल घर अर्थात् शून्यतातिर, त्यतिखेर पहिलो कुरा के हुन्छ? शरीर ड्रप हुन्छ। क्लेश है अनि छुट्टिए जान्छ दोस्रो चरणमा। दोस्रो चरणमा चाहिँ क्लेश जुन छ, मैले गरेका पापहरू, मैले गरेका भुलहरू, जे पनि क्लेश भएर आएको छ त्यो कुराहरू ड्रप हुन्छ। चेतनामा अब बिउजिएर चिरिहान पस्दैछु। तेस्रो चरणमा म अब चेतनामा बिउजिन्छु र चिरिहानमा प्रवेश गर्छु। आत्मिकी फुलले सजेको रिहान क्या राम्रो देख्दैछु। जब चिगारणमा पस्छु त्यहाँनिर आत्मिकी फुलहरू हराभरा हुनेछन्, आनन्दको ठाउँ हुनेछ। त्यहाँनिर आत्मिकी फुलहरू सजिएका छन्, लहरहरू सजिएका छन् भनेर यो भावले भनेको छ। सो पहिलो चरणमा शरीर ड्रप भयो, दोस्रो चरणमा क्लेश हरायो, तेस्रो चरणमा त्यसपछि चिगारण प्रवेश गरियो। सारा रिहानमा सुन्दरै फुलाइ फुल्दैछ, ओइलिन्न कहीँ त्यो फुल कतै मधुर धुन बज्दैछ। छैन नि दुःख रिहानहरूमा खुसीले छाउँदैछ, जीवन मृत्युको अर्थै अब त्यहाँ पो खुल्दैछ। हरेक रिहानहरू बिस्तारै पार गर्दै हामी जान्छौँ। लभिजम दर्शनले हामीलाई यसरी लाटुन और बुद्धत्व गराउँछ कि चिगारण हामी प्रवेश गर्छौँ, त्यसपछि बिस्तारै रेन गार्डन हुँदै हुँदै गार्डनहरू निगार्डनसम्म पुग्दै जान्छौँ। अनि हरेक गार्डनहरूमा आनन्द छ, फुलै फुल छ, मधुर धुनको आवाजहरू छन्, त्यहाँ मनमोहक धुनहरू छ। चिरिहानदेखि चेतनामा सूक्ष्मै हुँदै जान्छु, निगारण पुग्दा चेतना पुरा सूक्ष्मै भइ जान्छु। जब चिगारणमा प्रवेश गर्छु, सो चिगारणमा प्रवेश गर्दाखेरि म केवल चेतना हुन्छु र तर सूक्ष्म भइसकेको हुँदैन। र वान्स म चिगारणमा प्रवेश गर्छु, म चेतनाको रूपमा प्रवेश गर्छु, त्यसपछि बिस्तारै चेतना सूक्ष्म हुँदै हुँदै जान्छ। हरेक गार्डनहरूमा अझ सूक्ष्म हुँदै जान्छ र अन्तिमको गार्डन जो निगारण छ त्यहाँ पुगुन्जेल र पुगिसकेपछि त्यहाँबाट निगारणबाट अनि निगारणको जुन पनि समय मैले व्याख्या गरिसकेपछि म यति प्योर भइसक्छु, सूक्ष्म भइसक्छु, चेतना कम्प्लिटली सब्साइड हुन्छ। त्यतिखेर सूक्ष्म चिज मात्र बाँकी रहन्छ। त्यो सूक्ष्म चाहिँ त्यसपछि शून्यतामा विलय हुन्छ। चिरियानदेखि चेतनामा सूक्ष्म हुँदै जान्छु।
निगारण पुग्दा चेतना पुरा सूक्ष्मै भइजान्छु शून्यै बनी शून्यतामा शून्य भइ गइजान्छु म भगवानमा भगवान ममा एउटै पो भइजान्छु जब म सूक्ष्म चेतना भएर भगवानमा विलय हुन्छु अर्थात् शून्यतामा विलय हुन्छु त्यतिखेर भगवानको मको फरक हुँदैन भगवान नै म नै भगवान त्यो अवस्था आउँछ त्यो शून्यताको गहिराईमा शून्यता शून्यता शून्यतामा जहाँबाट आयौँ फर्किन्छौँ त्यही त्यो शून्य राज्यमा आफै नै घर किन है तर फर्किनु शून्यमा 2 दिनको समय लिएर आएको सदालाई होइन असलै गरौँ सजिलै पुग्न त्यो शून्य राज्यमा प्रिय नानीहरू हामीले जति असल काम गर्यौं सत्यवत काम गर्यौं त्यति नै हामी लाइटर हुँदै जान्छौं अर्थात् त्यति नै हामी क्लेश बिनाको हुन्छौं प्रिय नानीहरू हामीले जति पापहरू गर्छौं नराम्रो गर्छौं त्यति नै हामीलाई क्लेश जोडिएको हुन्छ जहाँबाट आयौं फर्किन्छौं त्यही त्यो शून्य राज्यमा आफै नै घर किनै डर फर्किनु शून्यमा आफ्नो घर जो संसारबाट बिदा हुनु त्यसैलाई डर लाग्छ किन जानु आहा त्यहाँ त डर लाग्छ म त नजान पाए हुन्थ्यो म त नमर्न पाए हुन्थ्यो फर इक्जाम्पल हुन्छ नि तर वास्तवमा आफ्नै घर फर्किनको लागि किन डर जहाँबाट आयौं फर्किन्छौं त्यही त्यो शून्य राज्यमा आफै नै घर किनै डर फर्किनु शून्यमा त्यो शून्य आफ्नो ओरिजिनल घर हो त्यो फर्किनु किन डर आखिरमा है कहीँ विदेश गएका छौं र विदेशबाट आफ्नो देश फर्किनु पर्यो भने आनन्द लाग्छ नि है र आफ्नो देशबाट पनि आफ्नो घर जानु पर्यो भने एक खालको आनन्द लाग्छ नि होइन र आफ्नो घर सो शून्यता आफ्नो घर हो शून्यको राज्य त्यहाँ जानु किन डर 2 दिनको समय लिएर आएको सदालाई होइन असलै गरौँ सजिलै पुग्न त्यो शून्य राज्यमा जति असल गर्छौं जति धर्म गर्छौं पापबाट जति मुक्ति हुन्छौं अन्त पापबाट हामी टाढा हुन्छौं त्यति नै हामी लाइटर हुन्छौं त्यति नै हामी हल्कासँगले भगवान कहाँ पुगिजान्छौं हाम्रो ओरिजिनल घरमा पुगिजान्छौं यसर्थ असल गरौँ प्रिय नानीहरू सबैभन्दा ज्यादा हामीले खराब चाहिँ पाप हो र पाप गर्नु हुँदैन र सबैभन्दा ठुलो पाप एनिमल्सहरू प्रतिको हेला एनिमल्सहरूलाई मिसट्रिट जुन हामी गर्छौं मार्छौं काट्छौं बलि चढाउँछौं एनिमल्सको टेस्टहरू लिन्छौं यो वास्तवमा पापको कारकहरू हुन्छ किनभने सबैभन्दा निर्बल सबैभन्दा अबोध सबैभन्दा ज्यादा उहाँहरूलाई नै माया चाहिन्छ जसरी मान्छेमा बच्चालाई ज्यादा माया चाहिन्छ किनभने बच्चा निर्बल छ है त्यसै एनिमल्सहरू निर्बल छन् जसरी बच्चालाई हामीले नराम्रो गर्यौं भने त्यो कानुन अझ ज्यादा लाग्छ कारण मान्छेलाई यो सेन्स थाहा छ कि निर्बल छ निसहाय छ उहाँलाई नराम्रो गर्नु भनेको अझ ज्यादा नराम्रो हो यदि त्यही कुरालाई इक्वाट गर्ने हो भने एनिमल्सहरूलाई नराम्रो गर्दा बिचरा उहाँलाई नराम्रो गर्न सक्दैन हामीलाई र हामीले जे पनि गर्छौं जसो पनि गर्छौं यो सबैभन्दा ठुलो सिन हो एनिमल्सहरू प्रतिको हेला एनिमल्सहरूलाई नराम्रो गर्नु सबैभन्दा ठुलो पाप हो लभिजम दर्शनले यसरी हामीलाई इलासन गराउँछ र दोस्रो पाप जो यो संसारमा दुखित पीडित होस् अर्थात् निसहायहरूलाई फेरि मान्छेहरूलाई नै नराम्रो गर्नु त्यो नराम्रो पाप हो र तेस्रो नम्बरमा हामीले जुन खराब गर्यौं साँच्चै नै आफूले साँच्चै नै नराम्रै प्रकारले गर्यौं खराबै गरेका छौं भने त्यो खराबले कति हर्ट गरेको छ त्यो खराबले कति नराम्रो गरेको छ त्योसँग इक्वाट हुन्छ पाप र यो पाप र धर्मको विषयमा यस विषयमा एउटा टपिक नै छ एपिसोड नै छ पछि हामी चर्चा गर्छौं धर्म कसरी हुन्छ अथवा अर्जिन्छ र पाप कसरी हुन्छ अर्जिन्छ कहाँबाट कसरी हो ठक पाउँदा है सो अहिलेलाई हामी यो भजन सुनौं जुन कुरा मैले थोरै एक्सप्लेन गरी अब भजन हामी सुनौं है त शरीर मेरो विदाई हुन्छ पहिलो चरणमा शरीर मेरो विदाई हुन्छ पहिलो चरणमा क्लेश है अनि छुटी है जान्छ दोस्रो चरणमा चेतामा अब बिउजिन्छु हेर चिरी बस्दैछु आत्मिकी फुलले सजेको रेहान क्या राम्रो देख्दैछु क्या राम्रो देख्दैछु
सुन्दरै फुल फुल है फुल्दैछ सारा रिहानमा सुन्दरै फुल फुल है फुल्दैछ ओइली नकाई त्यो फुल कतै मधुर धुन बज्दैछ छैन नि दुःख रिहाहरूमा खुसीले छाउँदैछ जीवन मृत्युको अर्थ अब त्यहाँ पो खुल्दैछ त्यहाँ पो खुल्दैछ चिरिहानदेखि चेतनामा सूक्ष्म है हुँदै जान्छु चिरिहानदेखि चेतनामा सूक्ष्म है हुँदै जान्छु निगाडन पुग्दा चेतना पुरा सूक्ष्म है भइ जान्छु शून्य है बानी शून्य है तामा शून्य भइगै जान्छु म भगवानमा भगवानमा एउटै पो भइ जान्छु एउटै पो भइ जान्छु जहाँबाट आयौ फर्किन्छौ त्यही त्यो शून्य राज्यमा जहाँबाट आयौ फर्किन्छौ त्यही त्यो शून्य राज्यमा आफ्नै घर किन है डर फर्किनु शून्यमा 2 दिनको समय लिएर आएको सदालाई होइन आशालाई गरौँ सजिलै पुग्न त्यो शून्य राज्यमा त्यो शून्य राज्यमा शरीर मेरो बिदाई हुन्छ पहिलो चरणमा शरीर मेरो बिदाई हुन्छ पहिलो चरणमा क्लेश है अनि छुटी है जान्छ दोस्रो चरणमा चेतामा अब बिउजिन्छु हेर चिरिहान पस्दैछु आत्मिकी फुलले सजेको रेहान क्या राम्रो देख्दैछु क्या राम्रो देख्दैछु त्यहाँ पो खुल्दैछ एउटै पो भइ जान्छु त्यो शून्य राज्यमा त्यो शून्य राज्यमा त्यो शून्य राज्यमा प्रिय आमाबहिनीहरू हामीले भजन सुनिसक्यौँ भजनको मर्म हामीले सबैले बुझ्यौँ भन्ने म आशा गर्छु र फेरि पनि महत्त्वपूर्ण कुरा हो के कारण प्रवेश गर्नुभन्दा अगाडि क्लेसहरू सबै कम्प्लिटली ड्रप आउट भइसकेको हुनुपर्छ हामीलाई रवियमले श्री लाग्नु गाउँछ शरीर ड्रप हुन्छ त्यसपछि क्लेस ड्रप हुन्छ त्यसपछि मात्र के कारण प्रवेश गर्छौँ चेतनाको रूपमा र त्यतिखेर सूक्ष्म भइसकेका हुँदैनौँ र ची गार्डन हुँदै हुँदै गार्डनहरू हुँदै हुँदै निगारणसम्म पुग्दा र निगारणको समय पनि निगारणबाट पनि शून्यतातिर प्रवेश गर्ने मोमेन्टमा हाम्रो सबै चेतना पनि संसार भइसकेको हुन्छ हामी सूक्ष्म चेतना भइसकेको हुन्छौँ सो प्रिय आमा नानीहरू अब यो भजन हामीले सुनेपछि आज जुन अघि मैले भनेको छु तितेपाती दुबो र शिरु हामी किन प्रयोग गर्छौँ त्यो कलशमा अर्थात् निहिमा त्यो विषय भन्छु भनेको छु सो हामी सुरु गरौँ है प्रिय आमा नानीहरू हामी जो पनि निहिनमा प्रयोग गर्छौँ अर्थात् जहाँ पनि हामीले प्रयोग गर्छौँ त्यो अर्थपूर्ण हुनुपर्छ सही हुनुपर्छ सो हामी हेरौँ यहाँ फर इक्जाम्पल यो तितेपाती छ है अनि यहाँ दुबो छ अनि यहाँ शिरु छ सो तितेपाती दुबो र शिरु अनि यहाँ हामी दियो
कलशमा पनि यहाँ हेरिरहेका छौँ, यहाँ दियो अपोस छ अनि कलशहरू तितेपाती दुबो र सियो कलशहरूमा छ। प्रिय बहिनीहरू, यो तितेपाती दुबो र सिरो हामी किन प्रयोग गर्छौँ यो सुरु कालमै मैले भनेको छु र आज फेरि पनि व्याख्यामा गर्छु। तितेपाती दुबो सिरो हामी हरेक बिरुवालाई सम्मान गर्छौँ, हरेक फुललाई सम्मान गर्छौँ। ईश्वर छ त्यतिकै हामी युज गर्दैनौँ, युज गर्नुको भ्यालु छ र युज गर्दा पनि सम्मानका साथ प्रेमका साथ प्रयोग गर्छौँ। प्रिय बहिनीहरू, हामी तितेपातीबाट सुरु गरौँ। तितेपाती हामी किन प्रयोग गर्छौँ? किन भन्नाले तितेपाती औषधि हो। तितेपाती औषधि हो। डायबिटिज, ग्यास्ट्रिक, युरिक एसिड, माइग्रेन, उक्त रक्तचाप, मेन्स्ट्रुएसन डिफिकल्टिज आदि कुराहरूको यो तितेपाती मेडिसिन हो। र अर्को कुरा, तितेपातीको नैतिक शिक्षा पनि छ। सो हामी थोरै म हजुरलाई तितेपाती देखाउने भिडियोमा तितेपातीको विषयमा म हजुरलाई थोरै कहन्छु है, र नैतिक शिक्षा पनि म भन्छु। यतिकै हजुरले राम्रो सुन्नुहोस्, हामी इङ्ग्लिसमा पनि सुनौ जसले नेपाली बुझ्नुहुन्न। सो तितेपातीको महत्त्वको विषयमा हामी थोरै भिडियोहरू हेरौँ है। ओके प्रिय आमा बहिनीहरू, तितेपातीको प्रयोग धेरै प्रकारले हुने गर्दछ। तितेपाती औषधि हो, जस्तो कि डायबिटिज, ग्यास्ट्रिक, युरिक एसिड, माइग्रेन, उक्त रक्तचाप, मेन्स्ट्रुएसन डिफिकल्टिज, एपिलेप्सी, जुका, डायरिया, कब्जियत, भमिटिङ, निन्द्रा, खोकी, घाउ खटिरा, जन्डिस, मलेरिया, टाउकोमा चाया परेको अवस्थामा आदिका साथसाथै नसाहरूलाई रिल्याक्स गराउनुमा तितेपातीको धेरै भूमिका हुने गर्दछ। अरू धेरै समस्यालाई राम्रो गर्नुको साथसाथै तितेपातीले एलर्जी लगायतका अन्य रोगहरूलाई पनि निकै राम्रो गर्दछ। यसरी लेखिएको छ, Artemisia is a large diverse genus of plants with between 200 and 400 species belonging to the daisy family Asteraceae. Artemisia species are widely used in traditional medicine all over the world with different and well-known therapeutic applications. They exhibit anti-inflammatory, anti-tumor, antioxidant, antispasmodic, antimicrobial, insecticidal, anti-malaria, antifungal, and antioxidant activities. Artemisia. Mugwort root is used as a tonic and to boost energy. The rest of the plant is used for stomach and intestinal conditions, including colic, diarrhea, constipation, cramps, weak digestions, worm infestations, and persistent vomiting. Mugwort is also used to stimulate gastric juice and bile secretion. Mugwort tincture will help us relax and sleep. It also helps relieve anxiety and will calm nerves. Artemisia herba alba is used for cough, stomach, and intestinal upset, the common cold, measles, diabetes, yellow skin or jaundice, anxiety, irregular heartbeat, and muscle weaknesses. It is also used for parasitic infections such as roundworms, pinworms, tapeworms, hookworms, and frogs. The dried leaves are often smoked and drunk as a tea to promote lucid dreaming. प्रिय आमा बहिनीहरू, तितेपातीको नैतिक शिक्षा। तितो सत्य हुन्छ भने चाहिँ जसरी तितेपाती तितो हुन्छ त्यसरी नै सत्य तितो हुन्छ। प्राय मान्छेले सत्यलाई पछ्याउन चाहँदैन। यसै कारणले गर्दा नै असल मार्गमा थोरै मात्रै मान्छे देखिन्छ र त्यो पनि साँचो गहिराईबाटकै सत्यवत मान्छे त अझ धेरै कम मात्रै हुने गर्दछ, कारण सत्य तितो हुँदछ। यही कुरा बुझेर आफूलाई पनि एक्लै किन नहोस् असल मार्गमा दह्रो प्रकारले उभाउनु पर्ने कुरा तितेपातीले हामीलाई नैतिक शिक्षा दिइरहेको छ। प्रिय आमा बहिनीहरू, अर्कोतिर प्राय औषधि तितो हुन्छ, जसको अर्थ यो हो कि तितो भन्दैमा अर्थात् कसैको कुरा तितो लाग्दैमा झट्टै रिसाइहाल्ने वा व्यवस्था गरिहाल्ने हुनुहुँदैन। के थाहा त्यो तितो शब्दहरूमा अनन्य आशिष पो लुकेको छ कि त? त्यस्तै असल कुराको सङ्घर्ष तितो हुन्छ वा बडो कठिनाइ हुन्छ, तर हार नखाई अगाडि बढिरह्यो भने सफलता प्राप्त हुन पनि त सक्छ। यी यस्तै कुराहरूमा तितेपातीले नैतिक शिक्षा हामीलाई दिइरहेको छ। समग्रमा प्रिय आमा बहिनीहरू, यी विविध कारणहरूले गर्दा एनसिनको सेवामा तितेपातीको प्रयोग हुने गर्दछ।
प्रिय आमा बहिनीहरू, तितेपातीको विषयमा केही बुझ्नुभयो र नैतिक शिक्षा पनि बुझ्नुभयो नि। सो हामीले यो तितेपाती औषधि र तितेपातीबाट सिक्ने हाम्रो जुन नैतिक शिक्षा छ त्यो समग्रमा हामी प्रयोग गर्नुको कारण यो हो है। फेरि पनि म हजुरलाई आग्रह गर्छु, तितेपाती पनि पुरा अनावश्यक रूपमा टिप्ने अनि फाल्ने यो नगर्ने, एकदमै सम्मानका साथमा तितेपातीलाई प्रयोग गर्ने, सम्मानका साथ लिने, सम्मानका साथ विसर्जन गर्ने है। सो अब तितेपाती हामीले औषधिको रूपमा, नैतिक शिक्षाको रूपमा जसरी हामीले हेर्यौं, त्यो सँगसँगै अवेज एहान्सन दर्शनमा जो पनि प्रयोग गरिन्छ पुर्खासँग हामीलाई इङ्गित गराउँदछ है। सो तितेपातीको सम्बन्ध पुर्खाहरूसँग कसरी छ त्यतातिर हामी थोरै जाउँ। पुर्खाहरूको समयमा डाक्टरहरू थिएन, हस्पिटल थिएन। वैदिक ऐतिहासिकता अनुसार त्यो समयमा औषधिको रूपमा सबैभन्दा ज्यादा प्रयोग हुने वनस्पतिहरू मध्ये तितेपाती नै थियो र अहिले पनि विश्वव्यापी नै तितेपाती प्रयोग हुन्छ। जापानमा, चाइनामा, यो थुप्रै देशहरू, अफ्रिकातिर जस्तै मलेरिया कन्ट्रोल गर्नको लागि तितेपाती नै मेनली गरेर युज भइरहेको हामी पाउँछौँ। सो प्रिय आमा बहिनीहरू, यसरी पुर्खाहरूको समयमा डक्टर थिएन, पुर्खाहरूको समयमा डक्टर थिएन, पुर्खाहरूको समयमा हस्पिटल थिएन। अहिले पो डक्टर छ, हस्पिटल छ है। अहिले त कोही मान्छे बिरामी भयो भने हस्पिटल लैजाउँ, तुरन्त हस्पिटल लाने कुरा हुन्छ। त्यतिखेर त हस्पिटल थिएन, डक्टर थिएन, कहाँ लाने। सो सबैभन्दा ज्यादा एभाइलेबल वनस्पतिहरूमा र औषधीय चिजमा तितेपाती नै हुन्थ्यो अनि तितेपातीको प्रयोग हुन्थ्यो। सो तितेपाती हजुरलाई पनि थाहा छ, तितेपाती धेरै प्रकारले प्रयोग गरिन्छ। जस्तै हातहरू काटियो भने आलो घाउमा लगाउने चलन छ है। अनि ग्यास्ट्रिकहरूमा तितेपाती सेवन गर्ने चलन छ। र केवल तितेपाती औषधिको रूपमा मात्रै नभएर कतिपय यस्तो भ्यालु पनि छ, जस्तै कि कतिवटा जातिमा नि कुनै चिज खाएर भित्र प्रवेश गर्नु हुँदैन घरभित्र। जस्तै मिट सेवन गरेर भित्र प्रवेश गर्नु हुँदैन। जस्तै फर इक्जाम्पल कुनै जाति, म बान्धावाको इक्जाम्पल लिन्छु। फर इक्जाम्पल बान्धावा समाजमा कुनै पासाहरूमा यस्तो छ जस्तै गोठको मिट सेवन गर्यो भने भित्र प्रवेश गर्नु मनाइ हुन्छ घरभित्र। त्यो घरको जुन पुजारी छ उहाँलाई हानि हुन्छ, नोक्सान हुन्छ, मागले चित्त दुखाउँछ, यो खालको बनाइहरू छन्। र सो घरभित्र प्रवेश गर्नुको लागि अरू कुनै कुराले पनि घरभित्र प्रवेश गर्न अनुमति दिँदैन तबसम्म जबसम्म तितेपातीले हात हुँदैन र मुख अलिकता बुझ्दैन। सो तितेपाती केवल नामको लागि मात्र, यति मात्र तितेपातीले यसो गर्यो भने प्रवेश खुल्ला भयो। सो तितेपातीको स्पेसियालिटी मिनिङ पनि यसरी हुँदै आएको अवस्था छ। कति सही विश्वास हो, कति अन्धविश्वास हो, आफ्नै ठाउँमा छ। अफकोर्स मिटहरू खानु राम्रो होइन, त्यो अन्धविश्वास हो। मिट नखानु राम्रो कुरा हो। त्यो प्रसङ्ग भन्दा पनि स्पेसियालिटी मिनिङहरू पनि अरू थुप्रै कुराहरूमा तितेपातीले राख्दै आएको छ। देव कलशको विषयमा हामी कुरा गरौँ। मैले अलवेज हजुरलाई के भनिरहे भने यो हामी कलशमा है जो तितेपाती राख्छौँ, दुबोको सिरुको विषयमा पनि मैले चर्चा गर्नेछु। अहिले मैले तितेपातीमा फोकस गर्दैछु म। सो जुन यो फर इक्जाम्पल कलशमा हामी तितेपाती राखेका हुन्छौँ नि, अनि मैले हजुरलाई बारम्बार रिक्वेस्ट गरेको कुरा के हो भने बेलुकी राति सुत्नुभन्दा अगाडि तितेपाती राखेर कलशमा पानी राखेर तितेपाती यसरी राखेर पूजा कोठामा जुन छोड्नुहुन्छ नि, सो भोलि बिहान उठेर जो दैनिक पूजाहरू हामी प्राय गर्छौँ, दैनिक पूजा गर्दा यो तितेपाती चाहिँ पानीमा मिसिएको हुन्छ। तितेपातीको औषधीय गुण, तितेपातीको जुन रस छ त्यो पानीमा मिसिएको हुन्छ। सो व्हाट वी डु देन, हामी अनि त्यो तितेपाती पूजाहरू हामी गर्छौँ, भगवानलाई स्मरण गर्छौँ, बिन्ती गर्छौँ है, सङ्कल्पहरू गर्छौँ। प्रायः धेरै चाहिँ सङ्कल्प छ हाम्रो पूजामा, भगवानलाई यसो गर्नुहोस् उसो गर्नुहोस् माग्नु भन्दा पनि हामी सङ्कल्प गर्छौँ। म राम्रो हुन सकौँ, यहाँ गर्न सकौँ, म कमिटमेन्ट गर्न सकौँ, आफ्नो गल्तीहरू रियलाइजहरू गर्ने मोमेन्ट हो त्यो पूजाको टाइम पनि। ताकि भगवान हजुरले यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर माग्नु भन्दा पनि
आफै एउटा सुध्रिने, आफैलाई समीक्षा गर्ने है, मेरो गल्तीहरू यो भएको छ त्यो भएको छ, अब म यसरी सुधार गर्नेछु, यो खालको पनि हाम्रो पूजाको उद्देश्यहरू छन्। त्यसैले अनि पूजाहरू सिद्धिपछि हुन सक्छ पानी यसरी लिएर हामीले खाने चलन छ है। यसो गर्दा के हुन्छ, अब अहिले नै तितेपाती मैले हाले यहाँ कलशमा पनि अहिले प्राय रसहरू आउँदैन, तर होल नाइट मैले राखिराखेँ भने त रस पुरा जमिएको हुन्छ नि त है, र त्यो एकदम मेडिसिन हुन्छ है, एकदम मेडिसिन हुन्छ, ग्यास्ट्रोको मेडिसिन हुन्छ, जुकाहरूको लागि मेडिसिन हुन्छ, धेरै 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 टाइपको मेडिसिन हुन्छ यो तितेपाती नि। साइन्टिफिक कुरा हो है, अघि हामीले भने साइन्टिफिक नेम आर्टिमिजिया भन्छौँ, यो धेरै प्रयोग हुन्छ र संसारमा पनि। यो कहीँ मसाज थेरापीहरूमा जाँदाखेरि जो सानो रुवा जस्तो यसरी राखेर जलाइदिन्छ नि, जलाउँछ र त्यो चिजले चाहिँ दुखाइहरू कम गर्छ, युरिक एसिड राम्रो गर्छ, त्यो पनि यही तितेपातीबाट बनेको हो। नेपालमा पनि यस्तो कम्पनीहरू बनाएको छ, तितेपाती 50 रुपियाँ केजी बिक्री पनि भइरहेको छ। अनि तितेपाती एकदम औषधि हो नि, र मेरो एउटा सदिक्षा छ कि कुनै समय कुनै टाइम हाम्रो आश्रमहरू बिल्डअप भइसकेपछि तितेपाती युज गरेर, दुबोसिरो युज गरेर एउटा फ्याक्ट्री बनाउने है। अनि त्यो फ्याक्ट्री बनाएर खालि औषधि चाहिँ यो 3टा चिज हो नि, तितेपाती, दुबो, सिरुको कसरी औषधिहरू बनाउने, एकदमै भ्यालु ज्यादा छ, साइड इफेक्ट छैन तर भ्यालु ज्यादा छ। यसरी फ्याक्ट्री बनाएर धेरैभन्दा धेरै चाहिँ हामीले औषधिहरू बनाएर हामी सेवन गर्न सक्यौँ भने, अरूलाई दिन सक्यौँ भने रुबी मस्त बाछ। त्यही पछि हामी फ्याक्ट्रीहरू बनाउने ठुलो एउटा ड्रिम छ मसँग, त्यो ड्रिम हामी सबैको ड्रिम हो, र त्यो कुरा भयो भने तितेपाती यसरी राखेर कलशमा रातभरि रहन्छ। अनि त्यो अनि हजुरहरूलाई प्राय प्रोग्रामहरूमा तितेपातीको रसहरू म दिने गर्छु, अझै लिने गर्नुहुन्छ है, जस्तै दुखहरण पूजा होस्, अरू प्रोग्रामहरूमा होस्, त्यो तितेपाती चाहिँ त्यतिखेर नै बनाएको होइन, अनि अगाडि बनाएको हो। तितेपाती राखेर हजुरले थापेर खानु भएको छ, मैले दिएको फर इक्जाम्पल है, हाम्रो गुरुजीहरूले दिनु होला है, अनि हाम्रो साईं प्रभुजीहरूले दिनुभएको अवश्य पनि छ। मैले जुन दिन्छु नि त्यो चाहिँ अगाडि तितेपाती राखेर प्रिपेयर भएको हुन्छ, र हजुरले थापेर पिउनु हुँदाखेरि चाहिँ तितो हुन्छ नि हो, मेडिसिन स्पेसियल भ्यालु पनि छ, र अर्को कुरा फिजिकल भ्यालु पनि छ, औषधि हो नि त है। यसरी तितेपाती कलशमा युज गर्नुको अर्थ अब बुझ्नुभयो, अवश्य पनि पहिला नै थाहा थियो, तर अच्छा आज चाहिँ धेरै बुझ्नुभयो भन्ने मलाई लाग्छ। अर्को कुरा, तितेपातीको रस जुन हामी यसरी हातमा दिएर लिन्छौँ नि है, हात सफा भयो भने द्याट्स गुड, तर हात सफा भएन भने के गर्ने, राम्रो होइन। त्यसले गर्दा म आग्रह गरिराखेको छु हाम्रो लिडर्सहरूलाई कि अब तितेपातीको रस पिउनुको लागि सानो सानो चिजहरू केही बनाउनु। फर इक्जाम्पल अहिलेको लागि चमचले पनि गर्न सकियो है। इक्जाम्पलको लागि तितेपातीको रस हजुरले हेर्नु हुँदैछ, यसरी मैले राखेँ है, यसरी राखेँ अन्त है, किनभने हात सफा नहुनु पनि सक्छ, हात सफा भयो द्याट्स गुड, हात सफा भएन चमचले राखेर। अनि कति ठाउँमा चाहिँ यो तितेपातीको यसरी रसहरू हालिदिँदाखेरि हातमा अर्थात् कहीँ हजुरहरूले यसरी टाउकोमा छर्किने चलन छ है, टाउकोतिर हाल्ने चलन छ। अब माइग्रेनहरू हुँदा टाउकोहरू दुख्दाखेरि चाहिँ त्यो तितेपातीको रस यसरी मोल्दैन, धेरै राम्रो हुन्छ, माइग्रेनमा एकदमै राम्रो, टाउकोहरू दुखेको टाइममा। जस्तै अर्को कुरा, गाडी लाग्छ नि कसैलाई, भमिटिङ आइरहेको छ, त्यतिखेर तितेपाती पनि सुँग्नु, हवास स्मेल गर्नुहोस् तितेपातीको, अनि कञ्चतमा त्यो तितेपाती यस्तो दलिदिनुहोस्, धेरै राम्रो हुन्छ है। अनि एलर्जीमा पनि तितेपातीको रस यसरी धेरै राम्रो हुन्छ। अनि नराम्रो चिजहरू, गन्धहरू आइरहेको ठाउँमा हजुर पुग्नुभयो भने तितेपाती हातमा लिएर
यसो गर्नुभयो भने तितेपातीको गन्धले अरू गन्धलाई आउट गरिदिन्छ है। सो धेरै भ्यालु छ। अब तितेपातीको कसरी प्रयोग गर्ने, कहाँ गर्ने, त्यो अहिले भन्यो भने त साध्य छैन, होल एपिसोडै लाग्छ, एउटा एपिसोडले पनि भ्याउँदैन। त्यसले गर्दा म आमस हिलिङ सेन्टर्सहरूमा प्राय तितेपातीको भ्यालु मैले भन्ने गरेको छु। सो अहिलेलाई यति मात्रै जानौँ है, तितेपातीको भ्यालु कति धेरै रहेछ। सो बेलुका हामी तितेपाती हालेर कलशमा राख्छौँ, बिहान खान्छौँ, बेलुका होस् अथवा दिउँसो, अथवा अहिले मैले राखेको यो भोलि खाँदा पनि भयो है, अथवा अहिले राखेको पर्सि खाँदा पनि भयो। फेरि तितेपाती हटपट बिग्रिँदैन, यो अहिले यसको जुन क्वालिटी गुण छ नि त्यति हटपट छिटो जाँदैन है। सो रहिरहन्छ। त्यसले गर्दा हामी तितेपाती आज मैले चुडाएँ, आज मैले सेवन गरेँ, भोलि चेन्ज गर्छु भन्नु पर्दैन, एक दुई दिन राख्दा पनि हुन्छ। यसोसँगै छोपेर राख्नुहुन्छ, राम्रोसँगले सुरक्षित प्रकारले राख्नुहुन्छ है। यो कलशहरूमा पनि नराम्रो चिजहरू नपसी जाओस्। ओके, अलराइट। सो तितेपातीको भ्यालु अब बुझ्नु, हामी किन प्रयोग गर्छौँ भन्ने कुरा नि स्पिरिचुअल मिनिङ एकातिर छ, नैतिक शिक्षा, अर्को औषधि भ्यालु है। सो एन्सियन दर्शनमा जो चिज पनि हुन्छ मिनिङफुल हुन्छ र त्यहाँ रिजन हुन्छ, कारणहरू हुन्छ है। त्यो जबरजस्ती बनाएको रिजन होइन, त्यहाँनिर पक्का साइन्टिफिक हुनु पर्यो। द्याट इज वाट द एन्सियन दर्शन इज अबाउट। ओके, सो प्रिय आमा-बहिनीहरू, अब तितेपातीको विषयमा हामीले के बुझ्यौँ। अब हामी दुबोकोतिर जाउँ। दुबो किन प्रयोग गर्छौँ है, फेरि भिडियो हेर्नुहोस् है। दुबोको फाइदाहरू के छन्, दुबोको विषयमा अलिकता थोरै भिडियो हेर्नुहोस् ल, हेरौँ है। प्रिय आमा-बहिनीहरू, दुबो एक अनन्य औषधि हो। दुबोले इम्युन सिस्टमलाई दरिलो बनाउने कार्य गर्नुको साथसाथै रगतलाई शुद्धिकरण गर्दै धेरै रोगहरूलाई सम्बोधन गर्दछ, जस्तो कि पाइल्स, छाला सम्बन्धीका रोगहरू, आँखा सम्बन्धीका रोगहरू, धेरै रक्त बहाव, गाइनोकोलोजिकल समस्याहरू, डायबिटिज, कोलेस्ट्रोल, टाउको दुखाइ, भमिटिङ, खाना अपच, ब्लड क्यान्सर, कब्जियत आदिलाई राम्रो गर्दछ। यसर्थ दुबोमा एक अनन्य गुण छ जसको सेवनले हाम्रो स्वास्थ्य सिस्टममा प्रत्यक्ष अप्रत्यक्ष सकारात्मक प्रभाव पर्दछ। यसरी भनिएको छ, दुबो, it is scientifically called the Cynodon dactylon. It is part of the Poaceae family. It is also known as Bermuda grass, turba grass, Ethana grass, Bahama grass, devil's grass, couch grass, Arugumple grass, grama, wild grass, and Scotch grass, etc. The strong antiviral and antibacterial properties of Bermuda grass is used in traditional medicine for treating various ailments like piles, skin and eye problems, bleeding disorder, and other gynecological problems. Bermuda grass is loaded with a dense nutritional profile. Diabetes. Several researchers have proved that Cynodon dactylon has hypoglycemic effect that's helpful in managing blood sugar levels and decreases fatigue. Even for chronic diabetes, the drinking of Bermuda grass juice in empty stomach in the morning is good in normalizing the sugar level. Bermuda grass is used to enhance immunity of the body. It consists of biochemical compound called cynodon dactylon protein fractions CDPF, which helps to boost immunity of the body. CDPF promotes immune modulations by helping the body and optimizing the immune system. The antiviral and antimicrobial activity of Bermuda grass aids in enhancing the immune health and fighting against various diseases. Purifies blood. Bermuda grass acts as a normal blood purifier and also helps in maintaining alkalinity of the blood. It is very effective in limiting loss of blood due to injury, nose bleeding, or excessive menstrual blood flow. It increases the production of red blood cells, which in turn increases hemoglobin levels in the body and thus prevents from anemia. Stress. Apply Bermuda paste on the sole of feet or walk barefoot over Bermuda grass. Further, it relieves oral problems, cures constipations, improves digestion, treats acidity, cures eye infections and stops nose bleeding, obesity, skin diseases, blood cancer, urinary tract infections, vomiting, piles, headache, heavy menstrual bleeding,
diarrhea, high cholesterol, acidity, etc. प्रिय आमा बाबा नानीहरू, अब हामी दुवोको नैतिक शिक्षातिर जाउँ। संसारको कुना काप्चामा पाइने झार, हिमालको धेरै उचाइसम्म र तराईको निकै खोम्चोसम्म पाइने झार वा बिरुवा कुनै छ भने त्यो दुबो नै हो। जस्तै सुखायाममा होस् या जस्तै झरी बादलमा होस्, नमर्ने कुनै बिरुवा छ भने त्यो पनि दुबो नै हो। अनि सासाना टुक्रा बनाइसक्दा पनि अर्थात् भइसक्दा पनि फेरि बौरे उठ्ने कुनै बिरुवा छ भने त्यो पनि दुबो नै हो। यसै कारण दुबो चाहिँ मौलाउनु भनेर आशिष दिने चलन पनि छ। प्रियजन, फुटबल ग्राउन्डहरूमा र अरू खेल मैदानहरूमा पनि प्राय दुबो नै देखिन्छ। जति नै टेके पनि दुबो मौली नै रहेको हुन्छ, बाँची नै रहेको हुन्छ। समग्रमा दुबो जतिको प्राकृतिक बाधा अवरोधलाई थेक्न सक्ने अरू बिरुवा सायदै होला, जसले इङ्गित यो गर्दछ कि जस्तै अवस्थामा पनि र राम्रो कामको लागि अनि सत्य पथको लागि दुबो चाहिँ बलियो बनी अघि बढिरहनु पर्छ। अर्को शब्दमा सत्य बाटो साँघुरो हुन्छ, तर जस्तै साँघुरो र बाधापूर्ण किन नहोस्, दुबो जस्तै ज्यात्रो बनी निरन्तर लम्किरहनु पर्छ। यही ज्ञान, यही नैतिक शिक्षा दुबोले हामीलाई सिकाइरहेको छ। प्रिय आमा बाबा नानीहरू, दुबोको विषयमा पनि बुझ्नुभयो है। अब मैले अरू भन्नु के पर्यो र, खेतीपातीको विषयमा भनिहालेँ। कलश दियोमा हामी किन प्रयोग गर्छौँ खेतीपाती, त्यस्तै रिजन छ, कारण छ दुबोको पनि। दुबो एकदमै नैतिक शिक्षा दुबोको है, हामीले बुझ्यौँ। अब सिरो चाहिँ किन प्रयोग गर्छौँ त कुरो हजुर? सिरो जुन यो छ, सिरो त अब खरो हो नि है। सिरो त खरो हो, जहाँ सिरो हुन्छ नि त्यहाँ अन्नबाली प्राय पर्दैन, किनभने सिरो खतरा चिज हो, खतरा हो यो। यो माटोलाई नि गाँजेपछि यस्तो गाँच्छ कि माटो फक्रिनै दिँदैन, माटोमा मल बन्नै दिँदैन, यति साह्रो पक्रिन्छ। तपाईँ के भ्यालु रहेछ हामी थोरै सुनौँ है ल। ओके, सो हामी फेरि म भिडियो फेरि देखाउँछ हजुरलाई। अलराइट। प्रिय आमा बाबा नानीहरू, सिरु पनि धेरै राम्रो औषधि हो। धेरै औषधि गुणतत्त्वले भरिएको हुन्छ। इङ्ग्लिसमा खागन ग्रास भनेर भनिएको छ। साइन्टिफिक नेम इम्पेरेटा सिलिन्ड्रिका। सिरुको जरा धेरै राम्रो औषधि हो। यसले रगत सञ्चारलाई धेरै धेरै राम्रो गर्दछ। शरीरलाई स्वच्छ र सुन्दर अनि चिसो राख्नुमा ठुलो भूमिका खेल्दछ। एपिलेप्सी जस्तो रोगलाई पनि सिरुले राम्रो गर्नुको साथसाथै दाँतको समस्या तथा डायरिया हुँदाखेरि सिरुको जराले राम्रो गर्दछ। पेट सम्बन्धी राम्रो गर्नुको साथसाथै सानो मान्छेहरूलाई वा प्राणीहरूलाई पनि डायरिया, कब्जियत तथा अन्य रोगहरूमा राम्रो गर्दछ। सिरुको जराबाट बनेको झोलले अरू थुप्रै खालको रोगहरूलाई सम्बोधन गर्दछ। सिरुले बनिएको छ। Kagon grass or elang, commonly known as ilalang, is a weed plant that is often removed by farmers, only used as livestock feed or even thrown away because of its invasive nature. But Kagon grass is an effective aid to overcoming health problems like cooling the blood and body system by stimulating urination. It cures stomach-related problems and increases memory power. Kagon grass is used as a soil binder to prevent soil erosion, animal feed, and herbal medicine. सिरुको नैतिक शिक्षा। सिरुलाई नराम्रो झारको रूपमा लिइन्छ, कारण जहाँ सिरु हुन्छ त्यहाँ प्राय अन्न बालीहरू फल्दैन, कारण यो रुखो हुन्छ भनिएको छ। तर अर्कोतिर हेर्दा जहाँ सिरु हुन्छ त्यहाँ पहिरो जाँदैन, कारण माटोलाई पुरै बलियो प्रकारले गाँजेर राखेको हुन्छ। यसर्थ सिरुले पहिरो जानबाट रोक्नुको साथसाथै जस्तै ठुलो पानी परे पनि भल बग्न दिँदैन। सो यसबाट यो पाठ सिक्न सकिन्छ कि कुनै पनि मान्छेको अर्थात् कुनै पनि कुराको नराम्रो पक्ष मात्रै हेर्नु हुँदैन, कहीँ न कहीँ राम्रो पक्ष, गुण पक्ष पनि हुने गर्दछ र सो कुरालाई पनि ध्यानमा राख्नु पर्दछ। सिरुको विषयमा पनि बुझ्नु हो नि अब त नि। यो सिरु हाम्रै घर वरिपरि पुरा छ, केही जस्तो नि अब कस्तो नराम्रो झार यो भनेर हामीले भनिरहेका थियौँ। तर कति भ्यालु रहेछ सिरुले नि, हामीले भिडियोमा हेऱ्यौँ
त्यो सिरुले पहिरो जान दिँदैन। जहाँ सिरु छ नि, सिरुले ठ्याक्क समाएपछि, माटोलाई समाएपछि यस्तो राम्रो प्रकारले समाउँछ, जरा धेरै लामो, धेरै गहिराईसम्म जान्छ अनि माटोलाई मजाले समाउँछ अनि पहिरो जाँदैन। त्यस्तो पावरफुल चिज हो नि सिरु त। अब रुख बिरुवाहरू हुँदाखेरि पनि पहिरो त्यति जाँदैन, तर रुख बिरुवाले जति गाँच्नु पर्ने त्यति राम्रोसँगले गाँच्दैन जति सिरुले गाँच्दछ। सिरुमा त्यो पावर छ। That's the power of this one, गगन ग्रास। गगन ग्रास। It's really, really powerful. So प्रियहरू, यो सिरुको अरू कसरी प्रयोग गर्ने, के गर्ने है अहिले भनेर साध्य छैन। दुबो अरू कसरी प्रयोग गर्ने, कसरी जुसहरू खाने है त्यो अहिले भनेर साध्य छैन। अहिले यति मात्र भनिराखौँ, तितेपाती यसरी नै पत्ता मात्रै खानु हो भने धेरै भ्यालो। प्रेसर लो भएको अवस्थामा धेरै नलिनुहोस्, अलिअलि लिँदा हुन्छ। तर प्रेसर हाई भएको मान्छेले तितेपाती थोरै यसरी पत्ता बिहान बेलुका एक पत्ता खानु धेरै राम्रो हुन्छ। डायबिटिज धेरै राम्रो हुन्छ, युरिक एसिड राम्रो हुन्छ, गाउटहरू राम्रो हुन्छ, ग्यास्ट्रिकको त एकदमै राम्रो हुन्छ, एपिलेप्सीमा पनि काम गर्छ। धेरै कुरा हो नि यो तितेपाती। अनि तितेपाती यो भनेको वनस्पति प्योर चिज हो नि। अब हामीले जुन डक्टरी मेडिसिनहरू लिन्छौँ त्यो मेडिसिनहरू प्राय एनिमल जिलहरू हुन्छ। एनिमल्सको कहीँ न कहीँ चिजहरू, एनिमल्सको प्रोडक्टहरू त्यहाँ हुन्छ, एनिमल्सको बोसहरू लगाइएको हुन्छ। फर इक्जाम्पल एनिमल्सको जिनहरू लगाइएको हुन्छ, ब्लडहरू लगाइएको हुन्छ, राइट? सो हामीले अगाडिको एपिसोडमा कुरा दिँदै गर्दा कतिपय मेडिसिन त बिचरा बाख्राको ब्रेनबाट बनाएको हुन्छ नि है। कतिवटा त अब भ्यागुताहरूलाई चार गरेर त्यहाँबाट बनाइएको हुन्छ। हेर्नुहोस् यस्तो धेरै एनिमल्सहरूलाई पीडा दिएर, छटपटाएर, मारेर एनिमल्सलाई त्यसरी प्रयोग गरेको हुन्छ। प्राय ज्यादा से ज्यादा दबाईहरूमा एनिमल्सको जिलहरू त्यहाँ राखिएको हुन्छ। तर यो वनस्पति त प्योर हो नि, केही चिज पनि छैन नि यहाँ, केमिकल्सहरू छैन, साइड इफेक्ट पनि हुँदैन, राइट? अब मेडिसिनमा त साइड इफेक्ट हुन्छ प्राय। जति ज्यादा मेडिसिन खान्छ त्यति अल्सर हुने चान्सेस हुन्छ, राइट? जति मेडिसिनहरू लिन्छौँ त्यति धेरै साइड इफेक्ट भएर उल्टो हामीलाई हानिरहेको हुन्छ। एउटा चिजको लागि मेडिसिन खाइरहेको हुन्छौँ, अर्को रोग निम्ताइरहेको हुन्छ। इभन पेन किलर्स, राइट? प्यारासिटामोलहरू हामी लिन्छौँ नि, प्यारासिटामोल दुखाइदा कम हुन्छ, तर त्यो सँगसँगै राम्रो सेल्सहरूलाई हजारौँ लाखौँ सेल्सहरूलाई पनि मारिदिन्छ नि त राम्रो सेल्सहरूलाई। यसले इभन प्यारासिटामोलले, टाउको दुखाइको मेडिसिनले, सानो दुखाइलाई कम गर्ने मेडिसिनले, पेन किलर्सले। तर इभन पेन किलर्समा त्यति धेरै साइड इफेक्ट हुन्छ भने त अरू मेडिसिनहरूमा नहुनु, प्राय म्याक्सिमम मेडिसिन्सहरूमा साइड इफेक्ट हुन्छै हुन्छ। बट आम नट सेइङ द्याट दबाई खाँदै नखानु भन्न खोजेको होइन, खानुपर्छ तर लिमिटेसन पनि चाहिन्छ। कतिपय हाम्रो डक्टरहरूले चाहिँ दबाई लेखेकै मात्र गर्छ, कुन दबाई अर्को डक्टरले लेख्नुभयो त्यो मतलब हुँदैन। That's really, really bad, right? Really, really bad. But what I'm trying to say is that the दुबो सिरु तितेपाती ओरिजिनल, न केमिकल यहाँ छ न के छ, सिम्पल। सो त्यसले गर्दा नै फेरि पनि म रिपिट गरौँ कि कुनै दिन हामीले यो वनस्पतिहरूको, बिरुवाहरूको सम्मानका साथ कसरी प्रयोग गर्ने, कसरी मेडिसिन भ्यालु यहाँबाट मेडिसिन्स हामी प्रयोग गर्ने, कसरी यहाँ मेडिसिन भ्यालु यहाँ छ, त्यो प्रयोग कसरी गर्ने, कसरी धेरैलाई राम्रो गर्ने, यो सब्जेक्टमा मैले सोचिरहेको छु है। हामी सबै मिलेर गर्नुपर्छ है। सो तितेपाती, दुबो र सिरु किन प्रयोग गर्ने अलसमा, यो कुरा अब मैले भनिसकेँ। आई थिङ्क हजुरले अब बुझिसक्नुभयो है। सो प्रिय महिनाहरू, तर कलशमा चाहिँ हामी फुलहरू प्राय प्रयोग गर्दैनौँ र फुलहरू नचुडाउनु भनेर मैले आग्रह पहिलादेखि गर्दै आएको छु। किन फुल नचुडाउनु है? किन फुल नचुडाउनु? स्पेसिफिक श्लोकहरू छन्। पहिलो श्लोक, प्रकृतिको सौन्दर्य हुँदछ फुल, भाषण कतै हुन्न, कीट पतंग चराचुरुङ्गी निर्भर छ, यो सत्य बोल्नुहुन्न। फुलको नि प्राण तत्व हुन्छ बुझ्नु, मारनु त्यसै हुन्न। फुलको नि भाषणै पर्यो अर्थ र सम्मानका साथ, हेला भाव गर्नुहुन्न। सही अर्थमा भाषा पनि है क्षमा, नबिर्सिनु है मागन। प्रकृतिको सौन्दर्य हुँदछ फुल, भाषण कतै हुन्न। वातावरणलाई सुन्दर बनाउँछ फुलले, होइन? सो
फुलहरू वरिपरि फुलिरहेको छ कस्तो आनन्द लाग्छ लाग्दैन र हजुरलाई मात्रै होइन मलाई पनि लाग्छ है अनि अरू कसलाई लाग्छ प्राणीहरूलाई पनि लाग्छ चराचुरुङ्गीहरूलाई पनि लाग्छ आहा आनन्द लाग्छ त्यो सँगसँगै कीटपतंग चराचुरुङ्गी निर्भर छ यो सत्य बोल्नुहुन्न हामीलाई त आनन्द मात्र लाग्छ तर चराचुरुङ्गीहरूको लागि त खाने स्रोत हो नि त फुलको रसहरू होइन र सानो सानो चराहरू है हमिङबर्ड्सहरू फर इक्जाम्पल कमिलाहरूको लागि सानो सानो किरा पतंगहरूको लागि त्यो फुलको रस खाइरहेको हुन्छ हामी देख्दैनौँ सानो सानो फुलमा पनि के रस हुन्छ त्यो खाइरहेको हुन्छ बिचराहरूले कीटपतंगहरूले अनि उहाँहरूको खाना हो नि त त्यसले त फुल भाँच्नु हुँदैन फुलको नि प्राणतत्व हुन्छ बुझ्नु मारनु त्यसै हुन्न भाषणै परे अर्थ र सम्मानका साथ हेला भाव गर्नुहुन्न यदि फुल भाँच्नै परे टिप्नै परे हेलाका साथमा होइन सम्मानका साथमा प्रेमका साथमा र त्यहाँ भाषणको अर्थ होस् किन भाँचिँदैछ राम्रो सिग्निफिकेन्ट अर्थ होस् राइट गुरुजी मैले आफैले रोपेको फुल किन नभाँच्नु मैले आफैले रोपेको आफैले गरेको अफकोर्स हजुरले गर्नुभयो त्यो त धर्मको काम हो नि त है हजुरले रोप्नुभयो फल्यो फुल्यो है फुलहरू मजाले लाग्यो अब कीटपतंगहरू पुरा खुसी हुन थाल्यो चराचुरुङ्गीहरू खुसी हुन थाल्यो उहाँले सायद सम्झिँदो होला त्यसरी डाइरेक्टली हामीले जस्तो नसम्झिए तापनि कहीँ न कहीँ भित्रीय भागमा कृतज्ञ होला आहा मालिकले उहाँले यसरी फुल रोपिदिनु भएको छ हामी खाँदैछौँ अनि हजुरले टिपिहाल्नुहुन्छ फुल मारिदिनुहुन्छ मैले रोपेको म मारिदिन्छु नि आशा देखाएर आशा मारेको जस्तो भयो नि प्राणीहरूलाई है फुललाई हामी छुडाउनै परे पनि सम्मानका भाव प्रेमका भावसँग है अनि यही अर्थमा सही अर्थमा भाँच्दा पनि यही क्षमा नबिर्सिने माग्दा फुल प्रति पनि हजुरलाई म बाँच्दैछु हजुरलाई टिप्दैछु यो कार्य गर्दा फर इक्जाम्पल सो कलश दियोमा फुल राख्दै राख्नै हुन्न भन्ने चाहिँ होइन फेरि जस्तै झरी गएको फुलहरू हामी राख्न सक्छौँ है किनभने त्यो त झरी गयो नि त है ओलिसकेको फुललाई राख्न सक्छौँ तर राख्नै हुँदैन फेरि यो चाहिँ पुरा बिग्रिहाल्छ त्यो पनि होइन हेर्नु यान्सन दर्शन कहिले पनि जित्ने दर्शन होइन जहाँ प्र्याक्टिकलिटी छ सो द्याट्स व्हाट वी आर टकिङ अबाउट है कसैले फुल झालिदियो कसैले फुल फालिदियो है सो अब किन नराख्ने छौ राइट त्यो त अलरेडी गरिसकिएको छ के गर्ने है क्षमा माग्दै वी क्यान युज द्याट अर्को कुरा मेडिसिनल भ्यालुको रूपमा जस्तै सयपत्री एउटा मेडिसिन हो अर्को हिसाबमा सो सयपत्रीको फुलहरू हराभरा भइरहेको बेला सयपत्रीको फुलहरू राख्न सकिन्छ राख्दै नराख्ने भन्ने कुरा होइन बट देन प्रिय बहिनीहरू फुललाई त्यतिकै चुडाउन चाहिँ हुँदैन है सो दोस्रो श्लोक तितेपाती दुबो सिरु कलशमा औषधि पनि आउँछ सम्मानका साथ प्रयोग गरी बिरुवालाई प्रेमैले साच्नुपर्छ प्रेमै भावले प्रयोग गरी सम्मानका साथ विसर्जन गर्नुपर्छ जब हामी प्रयोग गर्छौँ नि अनि विसर्जन गर्नै पर्दाखेरि पनि त्यही सम्मानका साथ न त विसर्जन गर्नु नि किन पर्यो है जहाँ आवश्यकता छ त्यतिमा मैले धेरै पटक रिक्वेस्ट गरेको छु हाम्रो लिडर्सहरूलाई म बस्ने स्टेजमा फर इक्जाम्पल स्टेज बनाइदिनुहुन्छ नि कति राम्रो बनाउनुहुन्छ तर स्टेजमा फुल चाहिँ एउटा पनि ढुङ्गा म हेर्न चाहन्न किनभने त्यो फुल भाँचिएको हो फुल टुक्राइएको हो आई डोन्ट वान्ट द्याट आई डोन्ट वान्ट टु सी द्याट हेर्नुहोस् मैले लगाउने मालाहरूमा पनि फुल छैन नि है र कतिपय हजुरले मेरा प्रिय आमा नानीले फुल चुडाएर मलाई दिने गर्नुहुन्छ म कहिले दिन कहिले हजुरलाई नि म एउटा औषधिको लागि फर्काइदिन्छु पहिलो नम्बरमा मेरो विशेष चाहिँ त्यो फुल नचुडाएको भए हुन्थ्यो नि किन चुडाउनु भएको होला फुल त्यसरी प्रयोग गर्ने होइन नि जति आवश्यक छ त्यति जुन जति सही छ अर्थपूर्ण छ द्याट चाहिँ अदरवाइज है फुललाई त्यसरी युज गर्नु हुँदैन फुलको पनि जीवन छ प्राण छ र त्यो प्राणसँगै अरूको प्राण पनि जोडिएको छ हामी किरा पतंगहरूलाई पनि माया गर्नुपर्छ पर्दैन र है मैले माया गर्नु पर्दैन पर्छ नि है सारा एनिमल्सलाई सबैभन्दा माया गर्नुपर्छ उहाँहरू निर्बल छन् तेस्रो वर्षमा जाउँ प्रयोगै गर्नु पनि पाठ प्रयोग गर्नु कलश सजावटमा गर्नै परे प्रयोग गर्नु फुल पनि तर सही अर्थमा प्राय पाठहरू प्रयोग गर्नु यदि गर्नै पर्दा भनेर भनेको छ पहिलो लाइनले किनभने पाठमा जति फुलमा निर्भर हुन्छ कीटपतंगहरू पाठमा अलिक कम निर्भर हुन्छ है सो गर्नै परे प्रयोग गर्नु फुल पनि तर सही अर्थमा सही अर्थ छ जस्तै सयपत्रीको कुरा मैले गरेँ नि फर इक्जाम्पल गर्नै परे प्रयोग गर्नु फुल पनि तर साँचो सम्मानमा सम्मानका साथ हरेक चिजको गुणलाई सम्झिनु कहिल्यै नबिर्सिनु
जे पनि गर्दा गर्नु है विवेकले अबोधलाई नरुवाउनु अबोधलाई प्राणीहरूलाई नरुवाउनु कुनै पनि हालतमा उहाँहरूको फुडलाई उहाँहरूको खानेकुरालाई नचुराउनु So this is what the ancient Darshan says. So हामी कलशहरूमा फुलहरू किन नराख्ने फुल लिएर किन नआउने मलाई भेट्नको लागि है हामी अफकोर्स दुखहरण पूजामा फुलहरू प्रयोग गर्छौँ तर यो फुल सम्मानका साथ चाहिँ सम्मानका साथ रोपिएको सम्मानका साथ रोपिएको छ सम्मानका साथ लिएको छ सो भ्यालु छ त्यो फुल औषधीय फुल हो र घर घरमा पुग्दा अवश्य पनि त्यो फुलहरूले केही राम्रो गर्छ अवश्य पनि छ सो अहिलेलाई म यति भने प्रिय आमा बहिनीहरू हामी दुबो तितेपाती सिरुको प्रयोग के रहेछ अब अलिक बुझ्नुभयो धेरै गहिराइमा बुझ्नुभयो भन्ने मलाई लाग्छ सो अझ योभन्दा गहिराई चाहिँ अझ भ्यालु हरेक कुराहरू चाहिँ हामी पछि नै चर्चा गर्दै जान्छौँ है अहिलेलाई यति बुझ्नुभयो म खुसी छु प्रिय आमा बहिनीहरू जाँदा जाँदै केही यहाँसँग सम्बन्धित शब्दहरू छन् र त्यो शब्दहरूको थोरै मिनिङ त्यो शब्दहरूको थोरै मिनिङमा हजुरलाई दिएर जान चाहन्छु सो मिनिङहरू केही सुनौँ है हामी सो जुन हामी प्रयोग गर्छौँ नि निश्चितमा सुरु हुन्छ अ पछि 7वटा थोप्लाहरू वरिपरि छन् नि त्यो है सो किन प्रयोग हुन्छ किन भन्नाले सबैभन्दा अगाडिको साउन्ड हो जस्तै कुनै पनि कुरा गर्दा पहिला मुख क्लोजै हुन्छ हामी जन्मिँदाखेरि पनि मुख क्लोजै हुन्छ है अनि रुवादा पनि रुँदाखेरि मुख पहिला सुम्मै हुन्छ त्यसपछि बिस्तारै आवाजहरू अरू ध्वनिहरू निकाल्दा मात्र मुख खोलिन्छ र सबैभन्दा सुरुको आवाज चाहिँ हो सो ब्रह्माण्डको फेरि सुरुको आवाज चाहिँ हो सो यो आवाजले पनि पुर्खाहरूसँग जोडिरहेको छ किनभने हामी जन्मिँदाखेरि पहिला जन्मेको बच्चामा के हुन्छ आ हुँदैन पहिला नै हुन्छ है त्यस्तै जो पहिला पुर्खा आउनु हो उहाँ पनि जन्मिँदाखेरि पहिला नै थियो थिएन फर इक्जाम्पल उदाहरणको लागि त्यसै प्रकृतिमा जति पनि आवाजहरू छन् नि है रुख बिरुवाहरूको हावा हुन्डरी आगो चट्याङ है जो पनि आवाजहरू छ नि पहिरो उहाँहरूको मुख हुँदैन खुल्ला गरेर आवाज गर्दैन प्राय जुन न्युट्रल पोजिसन छ त्यो न्युट्रल पोजिसनमा चाहिँ आवाज गरिरहेको हुन्छ राइट न्युट्रल पोजिसन हुन्छ नि त्यो रुखको पनि न्युट्रल छ त्यहाँबाट आवाज एक खालको आइरहेको हुन्छ है हावा आउँछ फर इक्जाम्पल पातहरू हल्लिन्छ न्युट्रल पोजिसन छ पानी बगिरहेको छ न्युट्रल छ एक खालको आवाज छ अनि मुख खोलिरहेको छैन जस्ट न्युट्रल फर इक्जाम्पल हाम्रो लागि न्युट्रल यो मान्छेको लागि नि मान्छे जन्मिनुभन्दा अगाडिको अवस्था पनि यो नै हो जन्मिने बित्तिकै पनि यस्तै हो हामी जन्मिँदा गरेर जन्मिँदैनौँ अनि मेडिटेसनहरू गर्दा हामी यसरी आरामले बस्दाखेरि गरेर बसिरहँदैनौँ नि हामी आरामले बस्दा कसरी बस्छौँ हाम्रो मुख सुम्मै हुन्छ है न्युट्रल पोजिसन हेर्नुहोस् है isn't it so? मुस्कान दिँदाखेरि पनि गरेर एकैचोटि गर्दैनौँ मुस्कान यसरी सुरु हुन्छ सुरुमा मुख सुम्मै हुन्छ यसरी सुरु हुन्छ isn't it so, right? एकैचोटि गर्दैनौँ नि हामी कति त हामी हाँस्दाखेरि पनि मुख नखोलिकन हाँसिसकेको छ सिद्धि हो है सो त्यो न्युट्रल को अर्थ चाहिँ साउन्ड बिगिनिङ सबैभन्दा अगाडिको साउन्ड अरू भ्यालुहरू हामी पछि कुरा गरौँ है सो अरू भ्यालुहरू हामी पछि कुरा गर्छौँ युनिभर्स बिगिनिङ एन्डिङ पोइन्टसँग पनि सम्बन्धित छ सो अर्को कुरा हजुरलाई म भन्न मन लागेको अब जब संसारबाट हामी फर्किन्छौँ है आफ्नो घरतिर यो फलाना डेटमा
आउनुभयो फलाना डेटमा फर्किनु भयो फर इक्जाम्पल म फलाना डेटमा आएको थिएँ अब फलाना डेटमा सँगसँगै अब आउने डेटमा म फर्किनेवाला छु सो फर्किसकेपछि जो त्यहाँ राखिन्छ भने केही स्मारकहरू केही चिज राखिन्छ भने wherever I came from I have written हो यो शब्द लेख्ने है म जहाँबाट आएँ त्यतै फर्केँ त्यो शब्द त्यो सेन्टेन्स लेख्ने संसारबाट जो फर्किनु भयो कोहीजना फ्यामिली अनि घरमा चाहिँ दर्शनका जो देश सम्बन्धीको श्लोकहरू छ त्यो टाँस्ने वरिपरि है मेरो चिहानमा उभिएर नहेर्नुहोस् त्यो पोइन्ट्सहरू टाँस्ने भजनहरू गाउने यसरी वरिपरि घरमा एक खालको इन्भाइरोमेन्ट होस् कि चाहिँ यो संसारबाट हामी फर्केर जानु चाहिँ त्यो चाहिँ सखाको लागि गएको होइन है आफ्नो ओरिजिनल घर जानु भएको भन्ने खालको एक खालको एरोमा होस् त्यो खालको प्रिभेलिङ इन्भाइरोमेन्ट होस् है सो त्यो खालको घरहरूमा टाँस्दै वरिपरि भजनहरू पनि त्यो खालको गाउने है अब अर्को एउटा सब्जेक्ट छ ड्रेसको सवालमा हामीले जुन इयानसेन सेवा गर्दा जुन ड्रेसहरू लाउँछौँ चेलीले लाउने ड्रेस माइतीले लाउने ड्रेस त्यो ड्रेस चाहिँ सधैँभरिको लागि यस्तै रहन्छ भन्ने होइन है ड्रेसको सवालमा अहिले जुन प्रकारको छ यो एकदमै सामान्य खालकै रहेको छ र यसमा थप सुन्दरता र सरलता बनाउनु पर्नेछ सो कुनै टाइम समयले साथ दिएको बेला अझ सरल ल्याउने विचार छ मलाई ड्रेसमा चाहिँ है साइङले लाउने ड्रेसमा एकदम सिम्पल बट नाइस वन्डरफुल पनि देखियोस् राम्रो है अर्को कुरा सिम्पल सरल पनि होस् अच्छा जति हामी युज गर्दैछौँ ड्रेसहरू त्योभन्दा धेरै सरल बनाउनु इच्छा छ मलाई अहिले पनि सरल नै छ अफकोर्स केही गर्न सकिन्छ सो टाइम भएको बेला अब त्यो सो कतिपय बाँकी मिडियमहरू हजुरलाई पोस्टमा हालिदिनेछु भोलि बिहानसम्ममा र अरू बाँकी कुराहरू फेरि पछि आउने दिनहरू हामी चर्चा गर्दै जानेछौँ यही निवेदनका साथमा आजको एपिसोडबाट बिदा हुन्छु र हजुर सबैको कल्याण र मङ्गलको कामना गर्दै सारा प्राणी जगतको कल्याण र मङ्गलको बिन्ती गर्दै आजलाई बिदा हुन्छु हजुर सबैको कल्याण अनि मङ्गल होस्